हामीले लास्ट विकमा चाहिँ इक्विभ्यालेन्ट कन्डक्टेन्सको बारेमा पढेको थियो। इक्विभ्यालेन्ट कन्डक्टेन्सलाई एकचोटि फेरि रिभाइज गरेर है इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के थियो? इक्विभ्यालेन्ट कन्डक्टेन्स अफ एन इलेक्ट्रोलाइट इज डिफाइन्ड एज द conductance of certain volume of solution containing 1 gram equivalent weight of solute when the whole solution is placed between two parallel electrodes separated by 1 cm apart and large enough to contain between them the whole solution. यो इक्विभ्यालेन्ट कन्डक्टेन्स को सिम्बल के हुन्छ त? तिम्रो उल्टो भी उल्टो भिजिकल के k into v। यो के हो त? स्पेसिफिक कन्डक्टेन्स हो भने v इज द भोल्युम अफ सोलुसन इन ml। अनि यसको अर्को फर्मुला थियो। अर्को फर्मुला के छ भन्दाखेरि इक्विभ्यालेन्ट कन्डक्टेन्स इज इक्वल टु के k into 1000 by cn। इक्विभ्यालेन्ट कन्डक्टेन्स इज इक्वल टु k into 1000 by k cn। यहाँ cn भनेको के भन्दाखेरि cn भनेको कन्सन्ट्रेसन अफ सोलुसन इन नर्मालिटी। कन्सन्ट्रेसन अफ सोलुसन इन नर्मालिटी। concentration of solution in normality र in CGS system it is measured in अस्मिता यो in CGS system it is equivalent conductance is measured in Siemens cm square per equivalent। अनि हामीले इक्विभ्यालेन्ट कन्डक्टेन्स मा जे जति कुरा पढेका छौं त्यो चाहिँ मोलिकुलर कन्डक्टेन्स मा वा मोलिकुलर कन्डक्टिभिटी मा त्यही कुरा छ। त्यसमा के थियो भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट सोलुट लिएको थियो भने यहाँ के हुन्छ 1 ग्राम मोल लिन्छु वा सिम्पली 1 मोल अफ सोलुट लिन्छु। यसलाई पनि त्यो इक्विभ्यालेन्ट कन्डक्टेन्स जस्तै नै डिफाइन गर्ने के भन्दाखेरि दुईटा प्यारलल इलेक्ट्रोड को बीचमा है जसको सेपरेसन कति हुन्छ त 1 cm। दुईटा प्यारलल इलेक्ट्रोड जसको बीचमा भन्नुस् त के भन्नुपर्ने हो? दुईटा प्यारलल इलेक्ट्रोड जसको बीचको सेपरेसन 1 cm र त्यसमा यदि 1 ग्राम मोलिकुलर वेट, यो 1 ग्राम मोलिकुलर वेट भनेको के भन्दाखेरि 1 मोल वा 1 मोल भन वा 1 ग्राम मोल भन वा 1 ग्राम मोलिकुलर वेट भनेको सबै एउटै कुरो हो। र 1 ग्राम मोल भएको सोलुटको सोलुसनलाई दुईटा प्यारलल इलेक्ट्रोडको बीचमा चाहिँ 1 cm अपार्ट मा राख्दाखेरि त्यहाँ जति कन्डक्टेन्स डेभलप हुन्छ त्यो डेभलप भएको कन्डक्टेन्सलाई के भन्छ त? दैट इज कॉल्ड मोलिकुलर कन्डक्टेन्स और मोलिकुलर कन्डक्टिभिटी। इक्विभ्यालेन्ट कन्डक्टेन्स मा के थियो? 1 ग्राम इक्विभ्यालेन्ट सोलुट भएको सोलुसनलाई दुईटा प्यारलल इलेक्ट्रोडको बीचमा राख्दाखेरि हुने डेभलप हुने चाहिँ कन्डक्टेन्सलाई के भने त? इक्विभ्यालेन्ट कन्डक्टेन्स भनिए जस्तै यहाँ पनि के हुन्छ? यहाँ 1 ग्राम इक्विभ्यालेन्ट थियो भने यहाँ के हुन्छ? 1 ग्राम मोलिकुलर वेट वा 1 मोल वा चाहिँ 1 ग्राम मोल जे भने पनि के हुन्छ? 1 ग्राम मोल सोलुट भएको सोलुसनलाई दुईटा प्यारलल इलेक्ट्रोड को बीचमा चाहिँ राख्दाखेरि त्यहाँ जति कन्डक्टेन्स डेभलप हुन्छ त्यो डेभलप भएको कन्डक्टेन्सलाई के भने त? दैट इज कॉल्ड व्हाट? मोलिकुलर कन्डक्टेन्स और मोलिकुलर कन्डक्टिभिटी। The molecular conductance or molecular conductivity is represented by, it is denoted by mu। त्यसलाई केले डिनोट गरिन्छ त? mu ले डिनोट गरिन्छ। यहाँ पनि सपोज गर यो सोलुसन को भोल्युम चाहिँ के छ? VCC छ र त्यसमा चाहिँ 1 ग्राम मोल अफ सोलुट लिएको छ र त्यसको चाहिँ स्पेसिफिक कन्डक्टेन्स के छ भने यहाँ के हुन्छ त? mu इज इक्वल टु k into v। त्यसमा mu के भयो त? mu तिम्रो के भयो? मोलिकुलर कन्डक्टेन्स और मोलिकुलर कन्डक्टिभिटी के भनेको स्पेसिफिक कन्डक्टेन्स, v भनेको भोल्युम अफ सोलुसन इन ml। अब यहाँ चाहिँ सपोज यहाँ चाहिँ cn थियो, यहाँ के हुन्छ? इफ cm यदि सोलुसनको कन्सन्ट्रेसनलाई मोलरिटीमा मेजर गर्यो भने, यदि सोलुसनको कन्सन्ट्रेसनलाई मोलरिटीमा मेजर गर्यो भने त्यति बेला चाहिँ 1 मोल सोलुटको कारणले गर्दा भोल्युम कति हुन आउँछ त? 1000 by cm। त्यही कुरा भन्छ इफ cm is the concentration of solution in molarity, then volume of solution containing 1 mole of solute is के हुन्छ त? 1000 by cm। त्यसो भए यहाँ चाहिँ v को सट्टामा हामी कति राख्छौं त? v इज इक्वल टु 1000 by cm। त के हो? mu इज इक्वल टु k into 1000 by के हुन्छ? cm हुन्छ।
यसलाई सिरियस सिस्टममा चाहिँ कसरी मेजर हुन्छ? इट इज मेजर इन सिरियस सिस्टम, इट इज मेजर इन साइमन सीएम स्क्वायर अनि के हुन्छ पर मोल हुन्छ। साइमन सीएम स्क्वायर के पर मोल। यो भयो मोलिकुलर कन्डक्टेन्स और मोलिकुलर कन्डक्टिभिटी। अब भन त यो मोलिकुलर कन्डक्टेन्स को डेफिनेसन के होला त? एकजनाले भन, व्हाट इज द डेफिनेसन अफ मोलिकुलर कन्डक्टेन्स? भन्नुस्, यदि कसैले बुझेछ भने भन त। 1 gram molecular जस्तै 1 molecule of the solid चाहिँ दुईटा parallel इलेक्ट्रोन हारिन्छ जुन 1 सेन्टिमिटरले सेपरेट अप छ, त्यसलाई नै मोलर कन्डक्टेन्स अर कन्डक्टिभिटी भनिन्छ मोलिकुलर। हो है। अब यो मोलिकुलर कन्डक्टेन्स को सिम्बल तिम्रो म्यू भयो हैन? मोलिकुलर कन्डक्टेन्स को सिम्बल के भयो त भन्दाखेरि म्यू भयो। अनि यसको दुईटा फर्मुला हामीले पायो के म्यू इक्वल एउटा के भयो के इन्टु भी, अर्को म्यू इक्वल के भयो के इन्टु 1000/cm। अब न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि यो दुवै चाहिँ दुवै फर्ममा दिइराखेको हुन्छ। यो चाहिँ कुनै बेला सोलुसन, यदि सोलुसनको भ्यालु ml मा छ भने हामीले यो फर्मुला युज गर्छौं। यदि चाहिँ सोलुसनको कन्सन्ट्रेसन चाहिँ मोलरिटीमा छ भने यो फर्मुला युज नगरिकन तलको फर्मुला हामी के युज गर्छौं त? म्यू इक्वल टु के इन्टु 1000/cm। This is what molecular conductance or molecular conductivity. ल भन त प्रकाश, तिमी चाहिँ के बुझ्छौ यसमा? यो मोलिकुलर कन्डक्टेन्स भनेको के भन्यो भने के आन्सर दिने भन? मोलिकुलर कन्डक्टेन्स भनेको चाहिँ सर्टेन भोल्युम अफ सोल्युसन जसले चाहिँ 1 ग्राम मोलिकुलर वेट को चाहिँ सोल्युट कन्टेन गरेको हुन्छ अनि जुन चाहिँ दुईटा प्यारलल इलेक्ट्रोड्स को बीचमा राखेको हुन्छ हो, जुन चाहिँ 1 सेन्टिमिटर दूरीले सेपरेट भएको हुन्छ। सेपरेट भएको हुन्छ। यो मोलिकुलर कन्डक्टेन्स निकाल्ने कतिवटा फर्मुला हामीले पायो त? भन। मोलिकुलर दुईटा फर्मुला पाउँछ तर कुरो चाहिँ त्यही एउटै हो। त्यही चाहिँ यदि भोल्युम दिएको छ भने डाइरेक्ट हाल्न। भन, यदि भोल्युम दिएको छ भने डाइरेक्टली म्यू इक्वल के गर्ने के इन्टु भी गर्ने। यदि भोल्युम दिएको छैन र यदि सोलुसनको कन्सन्ट्रेसन चाहिँ मोलरिटीमा दिएको छ भने त्यति बेला हामीले माथिको फर्मुला युज नगरिकन तलको फर्मुला के युज गर्छौं त? दैट इज व्हाट म्यू इक्वल टु के इन्टु 1000/cm। त्यसकारणले यो इक्विभ्यालेन्ट कन्डक्टेन्स र मोलिकुलर कन्डक्टेन्समा खासै डिफरेन्स चाहिँ छैन। त्यहाँ पनि यो के थियो, त्यहाँ के हुन्थ्यो भन्दाखेरि उल्टो भी इक्वल टु के इन्टु भी त्यहाँ पनि हुन्थ्यो, उल्टो भी इक्वल टु के इन्टु 1000/cm हुन्थ्यो। यहाँ चाहिँ के कारण, यहाँ चाहिँ के हुन्छ त्यसमा चाहिँ यहाँ cm भयो भने यहाँ के हुन्थ्यो त? cn हुन्थ्यो। cm भनेको concentration of solution in normality, cm भनेको के भयो त? concentration of solution in molarity। This is about molecular conductance or molecular conductivity है। अब अर्को हेर है, अर्को अलि चाहिँ नयाँ टपिक रहेछ, त्यो ध्यान दिएर सबैले हेर। र यो भन त कसैले चाहिँ मोलिकुलर कन्डक्टेन्समा कसैलाई के प्रब्लम छ, बुझ्नु पर्ने के कुरा छ भने त्यो भन्नुस्, त्यसपछि म चाहिँ डिल गर्छु है। खाली प्रकाशले वा एलिसाले भनेर हुँदैन, सबैले चाहिँ त्यो चाहिँ पार्टिसिपेट हुनै पर्यो र बोल्नै पर्यो के, नबोलिकन चाहिँ हुँदैन। अब तिमीलाई मैले कसरी बुझ्ने कि तिमी आउँछ कि आउँदैन? त्यसकारणले आउँछ भने ठिक छ, यदि कुनै क्वेशन छ भने फ्याक्ट सोध्नुस् है। छ केही प्रब्लम मोलिकुलर कन्डक्टेन्समा कसैलाई? छैन भने? छैन सर, सिम्पल छ। नो सर। हजुर छैन हैन? छ छैन है? ओ ल, यहाँ ध्यान दिनु। सेल कन्स्टेन्ट को ध्यान सबैले चाहिँ ध्यान, यो चाहिँ न्यूमेरिकलमा एकदमै चाहिँ सोधिरहेको हुन्छ। सेल कन्स्टेन्ट, सेल कन्स्टेन्ट बुझ्नु भन्दा पनि के बुझ्नु पर्यो भन्दाखेरि यार है, कुनै पनि सोलुसनको रेसिस्टेन्स वा कन्डक्टेन्स दुईटा कुरोमा डिपेन्ड गर्छ के। सोलुसनको कन्डक्टेन्स वा अनि कन्डक्टेन्सको उल्टो के हुन्छ त? रेसिस्टेन्स। कुनै सोलुसनको कन्डक्टेन्स वा रेसिस्टेन्स को दुईटा क्रम दिएको हुन्छ, एरिया अफ द इलेक्ट्रोड एन्ड डिस्टेन्स बिट्विन द इलेक्ट्रोड। भन्दाखेरि इलेक्ट्रोडको एरिया कति रहेछ र दुईटा इलेक्ट्रोडको बीचमा सेपरेसन कति रहेछ, त्यसमा चाहिँ कुनै पनि सोलुसनको के डिपेन्ड गर्छ त? रेसिस्टेन्स वा कन्डक्टेन्स। यहाँ रेसिस्टेन्स और कन्डक्टेन्स दुईटा किन दियो भन्दाखेरि जब हामी रेसिस्टेन्सको कुरा गर्छौं तब चाहिँ कन्डक्टेन्स पनि आउँछ, किनभने रेसिस्टेन्सको उल्टो के हो त?
रेसिस्टेन्स को रेसिप्रोकल के हो त कन्डक्टेन्स हो। वा भन्न सकिन्छ कन्डक्टेन्स इज द रेसिप्रोकल अफ वार रेसिस्टेन्स वा रेसिस्टेन्स इज द रेसिप्रोकल अफ वार कन्डक्टेन्स। कुनै पनि सोलुसनको कन्डक्टेन्स चाहिँ वा रेसिस्टेन्स दुईटा कुरामा द resistance or conductance of a solution depends on what area of the electrode and distance between the electrode। हामीले के पाएको छ भन्दा r is equal to rho into l by a। r is equal to के हुन्छ rho into l by a। यसमा r के हो त r भनेको रेसिस्टेन्स, यो चाहिँ केमा मेजर गरिन्छ ओममा, यो स्पेसिफिक रेसिस्टेन्स हो, यो चाहिँ ओम सेन्टिमिटरमा मेजर गरिन्छ। ए भनेको के हो त एरिया अफ द इलेक्ट्रोड, यल के हो त डिस्टेन्स बिट्विन द इलेक्ट्रोड। यहाँ जुन r इज इक्वल टु रो के दिएको छ भन्दा हेर्दा एक्चुअली पक्कै यो r इज इक्वल टु रो इन्टु l बाई a दिएको छ। यो रेसिस्टेन्स चाहिँ के मात्रै यो चाहिँ यो रो भनेको कन्स्टेन्ट हो है। रो भनेको के भयो त कन्स्टेन्ट भयो, कन्स्टेन्ट त यसमा डिपेन्ड गरेन। अब चाहिँ तिम्रो दुईटा फ्याक्टर के रहेछ त यल रहेछ र ए रहेछ है। यल भनेको के हो त डिस्टेन्स बिट्विन द इलेक्ट्रोड, ए भनेको के हो त एरिया अफ द इलेक्ट्रोड। त्यसो भए आर केमा डिपेन्ड हुने भयो त आर सिन्स रो इज फाउन्ड टु बी कन्स्टेन्ट सो आर डिपेन्ड्स अपन टू फ्याक्टर्स। दिस टू फ्याक्टर्स आर व्हाट, one is length and another is what, another is area। यल means what distance between the electrode and ये भने के हो त area of the electrode। र के देखिन्छ भन्दाखेरि for a particular, for a given cell the distance between the electrode and the area of electrode between two electrode is found to be constant। कुनै particular cell मा कुनै given cell मा दुईटा इलेक्ट्रोड को बीच को सेपरेसन र इलेक्ट्रोड को एरिया के हुन्छ कन्स्टेन्ट हुन्छ। एउटा अब सेल पछि चाहिँ के हुन्छ, सेल पछि चाहिँ यो लेन्थ र एरिया चाहिँ फरक हुन्छ, तर पार्टिकुलर सेल को लागि चाहिँ के हुन्छ यल र ए को भ्यालु के हुन्छ त कन्स्टेन्ट हुन्छ है। फर अ गिवन सेल द एरिया अफ द इलेक्ट्रोड एन्ड डिस्टेन्स बिट्विन द इलेक्ट्रोड टु इलेक्ट्रोड इज फाउन्ड टु बी कन्स्टेन्ट। त्यसकारणले यल पनि कन्स्टेन्ट भयो, एउटा पार्टिकुलर सेल को लागि के हुन्छ यल कन्स्टेन्ट ए कन्स्टेन्ट र यल बाइ ए को रेशियो लियो भने त्यो पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। The ratio of what के हुन्छ, the ratio of length and area is called what cell constant। तो cell constant भने के हो त, cell constant is the ratio of what distance between the electrode and area of the electrode। particular cell को लागि चाहिँ के हुन्छ distance between the electrode and area of the electrode के हुन्छ constant हुन्छ। र त्यो चाहिँ L by A को रेशियो निकाल्यो भने त्यहाँ रेशियो पनि के आउँछ त, since L and A are constant so the ratio of L and A is also found to be constant। यो पनि के हुन्छ, अब L र A दुवै constant छ, त्यसो भए L by A को रेशियो पनि के हुन्छ constant हुन्छ। यो L by A को constant रेशियोलाई नै के भनिन्छ त, that is called what cell constant। अब तिमीलाई सोध्यो what is called cell constant त के भन्ने, cell constant is the ratio of what, cell constant is the ratio of distance between the electrode and area of the electrode। त्यसो भए हामी के लेख्छौं त, cell constant is equal to यहाँ हेरे cell constant is equal to L by A। अब भने यसको युनिट के होला, length is measured in centimeter, area is measured in cm square। यो सीरियस सिस्टममा कुरा गर्ने so it is measured in, cell constant is measured in what per centimeter। किन per centimeter भयो त, लेन्थ चाहिँ तिम्रो cm मा भयो, एरिया चाहिँ cm स्क्वायर मा भयो भने के हुन्छ, एउटा cm काटिन्छ भन्दाखेरि के हुन्छ तल तिम्रो cm बाँकी रहने भयो, त्यही भएर के हुन्छ एरिया यो सेल कन्स्टेन्ट इज मेजर इन पर सेन्टिमिटर। यो पर सेन्टिमिटर के हुन्छ त मेजर गरिन्छ। त्यसो भए भन त है तिमीलाई कसैले सोध्यो, एकजनाले भने सर हजुर भन्नुस्। सर त्यो कन्स्ट्यान्ट भ्यालु छ भनेर कति भ्यालु कन्स्ट्यान्ट भ्यालु छ भनेर कति चाहिँ भ्यालु छ भन्न कोसिस गरे हो, कन्स्ट्यान्ट भ्यालु छ भनेको हैन। यो पार्टिकुलर सेलको लागि चाहिँ कन्स्ट्यान्ट सबै सेलको चाहिँ एउटै हुँदैन के, त्यही भएर एउटा फिक्स भ्यालु भन्न मिल्दैन। जस्तो हामीले स्मल जी को भ्यालु चाहिँ 9.8 जहाँ पनि त्यही राख्छौं हैन, 9.8 चाहिँ हाल्छौं, त्यो युनिभर्सल भ्यालु हो। तर यहाँ चाहिँ सेल कन्स्टेन्ट को भ्यालु चाहिँ पार्टिकुलर सेल को लागि मात्र कन्स्टेन्ट हुन्छ, सबै सेल को लागि एउटै सेल कन्स्टेन्ट को भ्यालु हुँदैन। त्यही भएर सेल कन्स्टेन्ट, द भ्यालु अफ सेल कन्स्टेन्ट इज कन्स्टेन्ट फर अ पार्टिकुलर सेल ओन्ली, इट्स भ्यालु भ्यारिज फ्रम वन सेल टु अनदर सेल। एउटा सेलबाट अर्को सेलमा गयो भने सेल कन्स्टेन्ट को भ्यालु चाहिँ फरक पर्न जान्छ। किन फरक पर्न जान्छ त, बिकज लेन्थ एन्ड एरिया is found to be different in different सेल।
डिफ्रेन्ट सेलमा लेन्थ र एरियाको चाहिँ भ्यालु नै के हुन्छ त फरक हुन्छ। अब सेल कन्स्टेन्ट भनेको के हो त लेन्थ बाई एरिया हो। लेन्थ र एरिया फरक भएपछि सेल कन्स्टेन्टको भ्यालु पनि के आउँछ त फरक आउँछ। तर पार्टिकुलर सेलमा एउटा गिभन सेलमा लेन्थ र एरिया चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ। त्यही भएर पार्टिकुलर सेल के हेर त्यहाँ लेखेको छ फर गिभन सेल। गिभन सेल भनेको पार्टिकुलर सेलको लागि लेन्थ र एरिया के हुन्छ कन्स्टेन्ट हुन्छ। त्यही भएर यो लेन्थ र एरियाको रेसियो निकाल्यो भने त्यहाँ पाउने भ्यालु पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ है। यो पार्टिकुलर सेलको लागि चाहिँ मात्र हो, तर सबै सेलमा एउटै भ्यालु चाहिँ हुँदैन। कुरो बुझ्यो? लिङ्की बुझेको बुझेन? बुझ्यो ल अब हामी बुझ्यो सर। बुझ्यो भने ठिक छ। अब हामी अलि चाहिँ यहाँ जाऊ है। त्यसो भए हेर्दा हामीले फर्मुला कि एकचोटि माथिबाट हेर्दा माथिबाट के छ r इक्वल टु तिम्रो के भयो r इक्वल टु रो इन्टु l बाई a। अब यसको रेसिप्रोकल ल्याउ त r इक्वल टु रो इन्टु l बाई a गर्यो। यसको रेसिप्रोकल गर्यो भने कसरी लेख्न सकिन्छ भन त? यो इक्वेसनको रेसिप्रोकल गर्यो भने के होला भन त एकजनाले? R equals to 1 by R equals to 1 by rho A by L. गुड है। 1 बाई r इक्वल के हुन्छ त 1 बाई r इक्वल टु के हुन्छ 1 बाई रो। अनि यो के हुन्छ यो त माथितिर जान्छ त यो के a बाई l हुन्छ। त्यही मैले यहाँ चाहिँ देखाउन खोजे है। के भन्छ युजिङ द टर्म सेल कन्स्टेन्ट रेसिस्टेन्स अफ द सोलुसन इज r। हेर त यो चाहिँ हामीले पायो के हो त अब हेर है यो अलि चाहिँ हेर्दै r इक्वल टु रो इन्टु सेल कन्स्टेन्ट छ नि यो तल हुनु पर्ने के त्यो हेर यो चाहिँ उल्टो टेकिङ रेसिप्रोकल अफ चाहिँ पहिला हुनु पर्यो। टेकिङ रेसिप्रोकल अफ इट के हुन्छ 1 बाई r इक्वल टु के हुन्छ 1 बाई रो इन्टु सेल कन्स्टेन्ट। यो चाहिँ अलि माथितिर हुनु पर्ने के अलि चाहिँ यो 1 बाई r इक्वल के भयो 1 बाई r इक्वल टु 1 बाई रो इन्टु सेल कन्स्टेन्ट। अब 1 बाई r भनेको के थाहा छ? यो चाहिँ के कन्डक्टेन्स हो। रेसिप्रोकल अफ रेसिस्टेन्स के हुन्छ कन्डक्टेन्स हुन्छ। जुन यो चाहिँ कन्डक्टेन्सलाई केले डिनोट गरिन्छ त यहाँ हेरे यो कन्डक्टेन्सलाई यल ले डिनोट गरिन्छ। यो भनेको अब्जर्भ कन्डक्टेन्स हो। अब मलाई भन्छ 1 बाई रो भनेको के हो त 1 बाई रो के को फर्मुला होला भनेको दिनाले? Conductivity. कन्डक्टिभिटी त स्पेसिफिक कन्डक्टिभिटी हो यो रेसिस्टेन्स वाला रेसिस्टिभिटीको उल्टोलाई के भन्छ रेसिस्टिभिटीको उल्टोलाई के भन्छ स्पेसिफिक कन्डक्टिभिटी हैन। यो चाहिँ के हो स्पेसिफिक कन्डक्टिभिटी भनौँ वा स्पेसिफिक कन्डक्टेन्स भनौँ। अनि अर्को कुरा भन त है अर्को कुरा तिमीले चाहिँ के हेर यल अब a बाई l छ यहाँ हेर त यो के हुन्छ त l बाई a के होला त हेर सेल कन्स्टेन्ट यहाँ लेखेको छ हामीले। सेल कन्स्टेन्ट लेख्यो भने यहाँ भन त के होला भन r इक्वल यहाँ हेरे r इक्वल टु हामीले यो एकचोटि यताबाट हेर खै कहाँ आयो कुरो जस्तो यहाँ हेर त यो यहाँ सेल कन्स्टेन्ट इक्वल टु अब हेर के गर्ने यो जुन हाम्रो इक्वेसन छ नि r इक्वल टु रो इन्टु l बाई a r इक्वल टु रो इन्टु l बाई a। अब r को सट्टामा r छ रो इक्वल टु रो ए राखे अनि l बाई a भनेको अब के हुने भयो त भनेको दिनाले Cell constant. l बाई a भनेको सेल कन्स्टेन्ट हो त l बाई a भनेको है। त्यसो भए के होला भन त r इक्वल टु रो इन्टु सेल कन्स्टेन्ट भन्न मिल्छ? r इक्वल टु रो इन्टु सेल कन्स्टेन्ट भन्न मिल्छ है मिल्छ। इक्वल के भयो सेल कन्स्टेन्ट। त्यसो भए यो यहाँ हेर यहाँ जुन लेख्छ यो ठिकै छ कि त्यो तलमाथि गर्नु पर्दैन। त्यसो भए r इक्वल टु रो इन्टु सेल कन्स्टेन्ट यो भयो नि त किनभने l बाई a को सट्टामा हामीले कति राखेका छौँ त सेल कन्स्टेन्ट राखेका छौँ। अब यसको रेसिप्रोकल लियो यो सिकै छ क्या त्यो रेसिप्रोकल लियो भने के होला 1 बाई r इक्वल के हुन्छ 1 बाई रो इन्टु सेल कन्स्टेन्ट हुन्छ। अब 1 बाई r भनेको के त 1 बाई r भनेको यल यो भनेको कन्डक्टेन्स हो यसलाई यसले डिनोट गरियो। 1 बाई रो भनेको यसलाई छुट्याइदियो के हुन्छ यो चाहिँ स्पेसिफिक कन्डक्टेन्स हुन्छ। अनि यो के हुन्छ सेल कन्स्टेन्ट त तलै छ। त्यसो भए यल इक्वल के हो के बाई सेल कन्स्टेन्ट। त्यसो भए त सेल कन्स्टेन्ट इक्वल के होला के बाई यल के भनेको के त स्पेसिफिक कन्डक्टेन्स बाई अब्जर्भ कन्डक्टेन्स। यसरी सेल कन्स्टेन्टको हामीले दुईटा फर्मुला पायो है। वी गेट टु फर्मुलाज टु क्याल्कुलेट द सेल कन्स्टेन्ट। त्यो के भयो र भन त
एउटा तिम्रो सेल कन्स्टेन्ट इक्वल के भयो भन सेल कन्स्टेन्ट को दुईटा फर्मुला हामीले Distance between the electrode by area of the by a electrode. र T by L एउटा चाहिँ भयो L by A हैन एउटा चाहिँ तिम्रो भयो L by A अर्को के भयो त K by L L by भन त L by A कति बेला युज गर्ने लेन्थ र Distance एरिया र area of electrode टेको बेलामा होला हो है लेन्थ र एरिया दिएको छ भने if we have got the value of length and area then in this situation we provide formula what cell constant is equal to L by A but if we are given the value of K and L K र L को भ्यालु दिएको छ भने त्यति बेला हामीले यो L by A is equal to युज नगरिकन के सेल कन्स्टेन्ट इक्वल के त K by L अनि K चाहिँ के हुन्छ के भन्ने के त स्पेसिफिक कन्डक्टेन्स अनि यहाँ जुन L छ नि यो L भने के हो त अब्जर्भ कन्डक्टेन्स सो दिस इज अबाउट द वर्ड सेल कन्स्टेन्ट अब मलाई भन एक्चुअली यो सेल कन्स्टेन्टमा कसैलाई केही प्रब्लम छ No, sir. छैन भने है यो त सजिलै छ अब एक्चुअली चाहिँ लागु है मेन यो चाहिँ एभ्री इयर चाहिँ तिम्रो 5 मार्कमा सोधिरहेको हुन्छ के भेरिएसन अफ कन्डक्टेन्स विथ व्हाट variation of conductance with dilution variation of conductance with what dilution अब यो पढ्नु भन्दा पहिला मलाई भन है अहिलेसम्म हामीले चाहिँ तीन थरीको कन्डक्टेन्स पढ्यो there are three types of conductance specific conductance equivalent conductance and molecular conductance अब मलाई भन है एलिसाले भन त what do you mean by specific conductance याद छ कि छैन Sir, reciprocal of the specific relation is called specific conductance. हो स्पेसिफिक कन्डक्टेन्स त्यो त म्याथमेटिकल डेफिनेसन भयो त्यसलाई चाहिँ अर्को वेले पनि डिफाइन गरिएको छ त्यो याद छ Sir, जब सोल्युसन हुन्छ नि सोल्युसनलाई चाहिँ द प्यारेलल इलेक्ट्रोड चाहियो अनि जो इलेक्ट्रोडको एरिया चाहिँ 1 सेन्टिमिटर स्क्वायर अनि जुन इलेक्ट्रोड चाहिँ सेप भएको हुन्छ स्मपले हो त्यसलाई के भन्छ दैट इज कॉल्ड व्हाट स्पेसिफिक कन्डक्टेन्स है ल गुड तिमीले एकदम 100% बुझिरहेछौ अब मलाई त्यो प्रकाशले भन प्रकाशले के भन्दाखेरि व्हाट डु यु मीन बाइ इक्विभ्यालेन्ट कन्डक्टेन्स यदि सर्टेन भोल्युम अफ उसमा चाहिँ के रे सोलुसनमा 1 ग्राम इक्विभ्यालेन्ट भएको सोल्युट राख्यो भने सोल्युट राखे इलेक्ट्रोडको दुईटा प्यारेलल इलेक्ट्रोडको बीचमा जुन चाहिँ 1 सेन्टिमिटरले अपार्ट भएको छन् अनि जसको एरिया 1 सेन्टिमिटर स्क्वायर छ त्यही नै हो इक्विभ्यालेन्ट हो गुड अनि यो इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल्ने दुईटा फर्मुला हामीले पाए त्यो के हो भने चोरी फेरि इक्विभ्यालेन्ट कन्डक्सन भनेको न्यू इक्वल्स टु k इन्टु b अनि अर्को भनेको चाहिँ यदि नि त मोलिकुलर कन्डक्टेन्स हैन र न्यू सर न्यू त्यो उल्टो v के सर न्यू हो राइट हो अब भन त भन ल ठीक छ न्यू इक्वल्स टु k इन्टु b हुन्छ यदि भोल्युमै गिवन छ भने यदि भोल्युम गिवन छैन इक्विभ्यालेन्ट कन्सन्ट्रेसन अफ अ सोल्युट इन नर्मालिटीमा दिएको छ भने चाहिँ k न्यू इक्वल्स टु k इन्टु 1/1000 बाइ cn हुन्छ सर कन्सन्ट्रेसन इन नर्मालिटी अब ल तिमीले पनि राइट भने एकदमै करेक्ट रहेछ अब पिंकीले भन त व्हाट डु यु मीन बाइ मोलिकुलर कन्डक्टेन्स भन है पिंकी सर्टेन भोल्युम अफ सल्युसनमा सर सर्टेन भोल्युम अफ सल्युसनमा चाहिँ हामीले 1 ग्राम मोलिकुलर वेट चाहिँ दुईटा प्यारलल इलेक्ट्रोनको बीचमा डिस्टेन्स 1 सेन्टिमिटर राखेको छौ भने उसलाई सल्युसनलाई राखेको छौ भने त्यसलाई चाहिँ हामीले इक्विभ्यालेन्ट कन्डक्सन भन्ने इक्विभ्यालेन्ट कि मोलिकुलर ए मोलिकुलर सरी सर मोलिकुलर कन्डक्टेन्स भने मोलिकुलर कन्डक्टेन्स को युनिट तिम्रो के सिम्बल के हुन्छ म्यू हुन्छ म्यू निकाल्ने दुईटा फर्मुला छ त्यो भन कुन फर्मुला हो त म्यू निकाल्ने म्यू इक्वल्स टु केबी अनि अर्को म्यू इक्वल्स टु के अनि इन्टु 1000 बाइ सीएम सीएम भनेको के त मोलारिटी भोल्युम अफ मोलारिटी सर
हैन कन्सन्ट्रेसन अफ सोलुसन इन मोलरिटी हो है कन्सन्ट्रेसन है धीरजले भन्दा धीरजले के भन्दाखेरि सेल कन्स्टेन्ट भनेको के हो र सेल कन्स्टेन्ट निकाल्ने दुईटा फर्मुला भन्नुस् सेल कन्स्टेन्ट भनेको चाहिँ इट इज द रेसियो टु द डिस्टेन्स बिट्विन द इलेक्ट्रोड टु द एरिया अफ द इलेक्ट्रोड म्याथमेटिकली त्यसको फर्मुला चाहिँ के हुन्छ भने सेल कन्स्टेन्ट इज इक्वल टु L/A हुन्छ त्यो चाहिँ लेन्थ र एरिया दिएको केसमा भयो त्यो फर्मुला अनि अर्को फर्मुला भने चाहिँ सेल कन्स्टेन्ट इज इक्वल टु K/L हो है एकदम सबैले राम्रो बुझाएको छ ल म एकदमै चाहिँ एप्रिसिएट भयो तिमीहरुबाट है किनभने यो चाहिँ तिमीले पढाए त्यो पुरै चाहिँ त्यो आउटपुट तिमीहरुले चाहिँ पाइसकेका छौ सो इट इज भेरी भेरी गुड फर यु अब हामी मेन टपिकतिर जाऊ है भेरिएसन अफ कन्डक्टेन्स यहाँ कन्डक्टेन्स भनेको तीन थरीको कन्डक्टेन्स नै बुझ्छौँ हामी स्पेसिफिक कन्डक्टेन्स इक्विभ्यालेन्ट कन्डक्टेन्स र मोलिकुलर कन्डक्टेन्स अब सोलुसनमा डाइल्युसन गरायो भने ध्यान दिऊ है सोलुसनमा डाइल्युसन गरायो भने सोलुसनमा हामीले वाटरको मात्रा बढाउँदै गयो भने स्पेसिफिक कन्डक्टेन्सको भ्यालु बढ्छ कि घट्छ सोलुसनमा डाइल्युसन गरायो भने इक्विभ्यालेन्ट कन्डक्टेन्सको भ्यालु बढ्छ कि घट्छ त्यस्तै चाहिँ सोलुसनमा डाइल्युसन गरायो भने मोलिकुलर कन्डक्टेन्सको भ्यालु बढ्छ कि घट्छ के हो त अल स्पेसिफिक कन्डक्टेन्स इक्विभ्यालेन्ट कन्डक्टेन्स एन्ड मोलिकुलर कन्डक्टेन्सलाई के भन्छ भेरिएसन अफ कन्डक्टेन्स है भेरिएसन अफ कन्डक्टेन्स विथ डाइल्युसन भने एकदमै इम्पोर्टेन्ट छ त्यो भेरिएसन अफ कन्डक्टेन्स विथ डाइल्युसन अब ध्यान दियो नम्बर 1 मा स्पेसिफिक कन्डक्टेन्स तिमीहरूले भने जस्तै के छ भने स्पेसिफिक कन्डक्टेन्स भनेको कुनै दुईटा प्यारलल इलेक्ट्रोडको बीचमा प्रत्येक इलेक्ट्रोडको एरिया 1 cm² छ र त्यो दुईटा इलेक्ट्रोडको बीचमा 1 cm सेपरेसन छ र त्यसमा चाहिँ हामीले कुनै सोलुसन हाल्यो भने त्यहाँ जति कन्डक्टेन्स छ डेभलप हुन्छ त्यो डेभलप भएको कन्डक्टेन्सलाई के भने त स्पेसिफिक कन्डक्टेन्स भन्यो अब हेर है यहाँ स्पेसिफिक यसलाई यो स्पेसिफिक कन्डक्टेन्सले त्यहाँ तिमीले जुन डेफिनिसन पढ्यो त्यो डेफिनिसनलाई यसरी पनि भन्न सकिन्छ वा स्पेसिफिक कन्डक्टेन्सलाई यसरी पनि भन्न सकिन्छ कुनै पनि सोलुसनमा 1 cm³ मा है कुनै पनि सोलुसनको 1 cm³ भोल्युममा जति कन्डक्टेन्स डेभलप हुन्छ कुनै पनि सोलुसनको 1 cm³ भोल्युममा जति कन्डक्टेन्स डेभलप हुन्छ त्यो कन्डक्टेन्सलाई के भन्छ त स्पेसिफिक कन्डक्टेन्स भनिन्छ अब एज द सोलुसन इज डाइल्युट यदि सोलुसनलाई डाइल्युट गर्यो भने तिमीहरूले पढ्यो होला यो फ्याक्टर्स एफेक्टिङ डिग्री अफ आयोनाइजेसन भन त यो चाहिँ डिग्री अफ आयोनाइजेसनमा डाइल्युसनले कस्तो प्रभाव पार्छ डाइल्युसन बढायो भने डिग्री अफ आयोनाइजेसन बढ्छ कि घट्छ कि के हुन्छ भन एकजनाले बढ्छ सर बढ्छ हो है अब यही सोलुसनमा डिग्री अफ आयोनाइजेसन चाहिँ बढ्छ त हेर यहाँ के भनेको छ भन्दाखेरि एकदमै ध्यान दिएर सुन एज द सोलुसन इज डाइल्युटेड यदि सोलुसनलाई डाइल्युट गर्यो भने पर cm³ भोल्युममा है पर cm³ भोल्युममा नम्बर अफ आयन चाहिँ घट्छ त्यही भएर स्पेसिफिक कन्डक्टेन्स चाहिँ के त घट्छ अब हामीले के बुझाउँछ भन्दाखेरि सोलुसन डाइल्युट गर्यो भने तिम्रो के हुन्छ डिग्री अफ आयोनाइजेसन बढ्छ डिग्री अफ आयोनाइजेसन बढ्यो भने नम्बर अफ आयन्स चाहिँ बढ्छ तर जुन रेसियोमा चाहिँ डाइल्युसनको कारणले गर्दा चाहिँ आयन्सको डेन्सिटी घटिराखेको हुन्छ त्यही रेसियोमा चाहिँ डाइल्युसनको कारणले गर्दा चाहिँ नम्बर अफ आयन बढिराखेको हुन्छ त नेट रिजल्ट के हुन्छ त नेट रिजल्ट इज डिक्रिज इन स्पेसिफिक कन्डक्टेन्स विथ इन्क्रिज इन डाइल्युसन यहाँ फेरि ध्यान दिएर सुन है कुनै पनि सोलुसनको 1 cm³ भोल्युममा कुनै पनि सोलुसनको 1 cm³ भोल्युममा जति कन्डक्टेन्स डेभलप हुन्छ त्यो डेभलप भएको कन्डक्टेन्सलाई के भनिन्छ त स्पेसिफिक कन्डक्टेन्स भनिन्छ अब सोलुसनलाई यदि डाइल्युट गर्यो भने पर cm³ भोल्युममा है सोलुसनको पर cm³ भोल्युममा नम्बर अफ आयन घट्न जान्छ र नम्बर अफ आयन घट्न गयो भने स्वतः स्पेसिफिक कन्डक्टेन्स भ्यालु के हुन्छ त घट्छ अब हामीले के बुझाउँछौँ भन्दाखेरि यदि डाइल्युसन गरायो भने डिग्री अफ आयोनाइजेसन बढ्छ डिग्री अफ आयोनाइजेसन बढ्यो भने नम्बर अफ आयन बढ्छ तर जुन रेसियोमा नम्बर अफ आयन चाहिँ जुन रेसियोमा चाहिँ डाइल्युसनको कारणले गर्दा नम्बर अफ आयनको डेन्सिटी चाहिँ घटिराखेको हुन्छ
त्यही रेसियोमा नम्बर अफ आयन चाहिँ फुलफिल भइराखेको हुँदैन। नेट रिजल्ट के हुन्छ डिक्रिज हुन्छ। हामी के बुझ्न सक्छौँ when the solution is diluted the net result is what specific conductance decreases with increase in dilution। specific conductance नम्बर अफ आयनमा डिपेन्ड हुने हो। अनि डाइल्युसन बढायो भने पर सीएम की भ्यालुमा के हुन्छ नम्बर अफ आयन घट्छ र नम्बर अफ आयन घट्यो भने स्वतः चाहिँ स्पेसिफिक कन्डक्टेन्सको भ्यालु के हुन्छ त घट्छ। यो भयो स्पेसिफिक कन्डक्टेन्स। ल भन एकजनाले भन त ल प्रकाशले भन त यो स्पेसिफिक कन्डक्टेन्सको भेरिएसन बुझ्यो कि बुझेन भन एकजनाले। बुझ्यो सर, बुझ्न त सर, तर के भयो भने नि द डिग्री अफ आयनाइजेसन बढ्दाखेरि आयनहरू इन्क्रिज भयो होइन। अनि त्यस पछाडि ऊ के अरे यो नम्बर अफ आयन्स पर सेन्टिमिटर क्युब चाहिँ घट्यो यदि सोल्युसन डाइल्युटेड भयो भने त्यतिखेर चाहिँ आयन्स बढ्ने हो घट्ने हो सर? पढ्न त यदि चाहिँ डाइल्युसन बढायो भने भोल्युम के हुन्छ बढ्छ कि घट्छ? भोल्युम घट्ने भयो सर। डाइल्युसन बढायो भने भोल्युम बढ्छ होला नि सर? भोल्युम बढ्छ है। भोल्युम बढ्यो भने नम्बर अफ आयन चाहिँ के नम्बर अफ आयन चाहिँ बढ्न त बढिरहेको छ तर जुन रेसियोमा जुन चाहिँ डाइल्युसनको कारणले गर्दा चाहिँ भोल्युम बढ्छ। भोल्युम बढ्यो जुन रेसियोमा चाहिँ भोल्युम बढिराखेको हुन्छ त्यही रेसियोमा नम्बर अफ आयन चाहिँ बढिराखेको हुँदैन। जुन रेसियोमा चाहिँ तिम्रो है भोल्युम बढिराखेको हुन्छ नि भोल्युम चाहिँ जुन रेसियोमा बढिराखेको हुन्छ डाइल्युसनको कारणले त्यही रेसियोमा नम्बर अफ आयन चाहिँ बढ्दैन। त्यस कारणले चाहिँ त्यो कम्पनसेट हुन सक्दैन। त्यसमा के हुन्छ हामी डाइल्युसन गरायो भने के हुन्छ भोल्युम बढेको बढ्यो भयो आयन पनि बढ्यो तर जुन रेसियोमा चाहिँ भोल्युम बढिरहेको छ त्यही रेसियोमा नम्बर अफ आयन चाहिँ बढ्दैन। त्यसो भए के हुन्छ बिस्तारै बिस्तारै चाहिँ डाइल्युसनको कारणले गर्दा के हुन्छ स्पेसिफिक कन्डक्टेन्स चाहिँ घट्दै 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 जान्छ। बुझ्यो कि बुझ्यो होला? बुझ्यो सर, बुझ्यो। त्यो घटेर चाहिँ डेन्सिटी पनि डिक्रिज भयो सर? त्यही त अब डेन्सिटी त्यही भएर डिक्रिज भएको नि त। डेन्सिटी भोल्युम बढ्नुको डेन्सिटी के हुन्छ त? है तपाईँले यस पछाडि तिम्रो कुनै क्लास छ? छैन सर। छैन? म्याथ हुन सक्छ, म्याथ हुन सक्छ त्यो त कन्फर्म छैन। म्याथ सरले अहिलेसम्म खबर गर्नु भएको छैन तर अघिल्लो हप्ता पनि लिनु भएको छैन, आज लिनुहुन्छ होला मेबी। ठिकै छ यदि त्यस्तो सरले गर्नुभयो भने चाहिँ म गरिदिन्छु। अब हेर धेरै टाइम पनि छैन योलाई पहिला सकाइदिए त्यसपछि चाहिँ हामी जान्छौँ। सुरु गरौँ। यो स्पेसिफिक कन्डक्टेन्सको बारेमा हामीले नियरबाट बुझ्यौँ। अब हामी कुरा गर्छौँ इक्विभ्यालेन्ट कन्डक्टेन्स। नाउ वी डिस्कस इक्विभ्यालेन्ट कन्डक्टेन्स। हाउ इक्विभ्यालेन्ट कन्डक्टेन्स भेरिज विथ डाइल्युसन। यो भेरिएसन पढ्नुभन्दा पहिला है एकजनाले भन्दा व्हाट डु मिन बाई इक्विभ्यालेन्ट कन्डक्टेन्स? यो भनेको के हो त्यसको डेफिनेसन के हो त? सर क्लास हुने भएछ सर। ए हुनु भयो? सरले लिङ्क पठाउनु भयो। ए ठिक छ त्यसो गरौँ न। यसलाई म सकाइदिन्छु त्यसपछि म अफ गरिदिन्छु है। यो इक्विभ्यालेन्ट कन्डक्टेन्स यो सकिन्छ 5-7 मिनटमा सकिन्छ त्यसपछि चाहिँ जोइन गरौँ हुन्छ? हस् सर। ल सुरु गरेँ। यो मलाई एकचोटि भन त इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको पहिला के हो भन त? भन इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के भन्दाखेरि भन त के थियो डेफिनेसन? एकजनाले भन त व्हाट इज कॉल्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स? The conductance of a certain volume of a solution containing 1 gram equivalent weight of a solute when the whole solution is placed between two parallel electrodes separated by 1 centimeter apart. अब यहाँ हेर्नु यो इक्विभ्यालेन्ट कन्डक्टेन्सलाई मेन चाहिँ इक्विभ्यालेन्ट कन्डक्टेन्समा के बुझ्नु पर्यो भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट सोलिडको कारणले गर्दा है 1 ग्राम इक्विभ्यालेन्ट सोलिडको कारणले गर्दा सोलुसनमा 1 ग्राम इक्विभ्यालेन्ट सोलिडको कारणले गर्दा जति कन्डक्टेन्स चाहिँ डेभलप हुन्छ त्यसलाई नै के भन्छ इक्विभ्यालेन्ट कन्डक्टेन्स। Equivalent conductance is the conductance of all the ions. Here the kya tha? Equivalent conductance is the conductance of all the ions produced by 1 gram equivalent of what solute. अब यो त्यसो भए यो भेरिएसन अफ इक्विभ्यालेन्ट कन्डक्टेन्सलाई दुईटा केसमा चाहिँ हेर्न सकिन्छ। इन केस अफ वीक इलेक्ट्रोलाइट एन्ड इन केस अफ स्ट्रङ इलेक्ट्रोलाइट।
अब भन्दा विक इलेक्ट्रोलाइट भनेको के हो त? एकजनाले भने व्हाट इज कॉल्ड विक इलेक्ट्रोलाइट? भन्नुस् व्हाट इज कॉल्ड विक इलेक्ट्रोलाइट? एलिसा भन त व्हाट इज कॉल्ड विक इलेक्ट्रोलाइट? बोलिएन। पिंकी पिंकी भन त व्हाट इज कॉल्ड विक इलेक्ट्रोलाइट? जसमा चाहिँ सर भन भन। विक इलेक्ट्रोलाइटमा चाहिँ सर आयोनाइजेसन चाहिँ फर्म हुँदैन क्या, फर्म हुन्छ तर थोरै थोरै हुन्छ क्या, त्यसलाई चाहिँ हामीले विक इलेक्ट्रोलाइट भन्ने। अनि स्ट्रङ इलेक्ट्रोलाइट भनेको? स्ट्रङ भनेको त्यसमा चाहिँ स्ट्रङली आयोनाइजेसन फर्म हुन्छ। यसलाई यसरी पनि भन्न सकिन्छ है, the electrolytes which are partially ionized when dissolved in water is called what? Weak electrolyte. The electrolyte which is almost completely ionized into their constant ions when dissolved in water is called strong electrolyte. अब यसमा ध्यान दियो है, विक इलेक्ट्रोलाइट को केसमा के हुन्छ भन्दाखेरि यदि तिमीले डाइल्युसन बढायो भने डिग्री अफ आयोनाइजेसन बढ्छ र यहाँ सुन है, विक इलेक्ट्रोलाइट को केसमा इन केस अफ विक इलेक्ट्रोलाइट डिग्री अफ आयोनाइजेसन increases with dilution and the total number of ions produced by 1 gram equivalent of electrolyte increases. As there is no limitation for volume of the solution, so the equivalent conductance increases with dilution. यसमा के भन्न सकिन्छ भन्दाखेरि विक इलेक्ट्रोलाइट को केसमा डिग्री अफ डाइल्युसन बढायो भने नम्बर अफ आयन चाहिँ बढ्छ र झन् चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट सोलिड को कारणले गर्दा नम्बर अफ आयन चाहिँ के हुन्छ? बढ्छ। र नम्बर अफ आयन बढ्नु भनेको के हो त? यो चाहिँ कुनै पनि सोलुसनमा नम्बर अफ आयन बढ्यो भने त्यसको कन्डक्टेन्स बढ्छ के? नम्बर अफ आयन थोरै भयो भने के हुन्छ त? कन्डक्टेन्स घट्छ। नम्बर अफ आयन चाहिँ बढ्यो भने के हुन्छ त? त्यो इक्विभ्यालेन्ट कन्डक्टेन्स के बढ्छ। र यसमा के बुझ्नु पर्यो भन्दाखेरि इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको पहिला यो हुँदैन, यो 1 ग्राम इक्विभ्यालेन्ट सोलिड को कारणले गर्दा जति नम्बर अफ आयन प्रोड्युस हुन्छ त्यसलाई नै के भन्छ त? दैट इज कॉल्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स. The variation of equivalent conductance can be explained in two ways, in case of weak electrolyte and in case of strong electrolyte. In case of weak electrolyte में के भन्न सक्छौं भने weak electrolyte भनेको त्यस्तो इलेक्ट्रोलाइट हो जसलाई पानीमा हाल्दाखेरि थोरै मात्रामा के दिन्छ? आयन कन्भर्ट गर्छ है। अनि यो चाहिँ weak electrolyte को केसमा यदि हामीले चाहिँ weak electrolyte मा डाइल्युसन गरायो भने के हुन्छ? डिग्री अफ आयोनाइजेसन बढ्छ। डिग्री अफ आयोनाइजेसन बढ्यो भने के हुन्छ? नम्बर अफ आयन चाहिँ बढ्छ। त्यो र यसमा भोल्युमको लिमिटेसन हुँदैन, भोल्युम जति राखे पनि हुन्छ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि यो विक इलेक्ट्रोलाइटको केसमा चाहिँ डाइल्युसन गरायो भने नेट रिजल्ट के हो त? when the solution is diluted then equivalent conductance what increases, because degree of when the dilution is carried out degree of ionization increases and as degree of ionization increases the number of ions also increases. यहाँ भोल्युमको लिमिटेसन चाहिँ हुँदैन। त्यही भएर के विक इलेक्ट्रोलाइट को केसमा इक्विभ्यालेन्ट कन्डक्टेन्स के हुन्छ त? बढ्छ। अब अर्को ध्यान दियो मेन कुरा त्यतिर। अब स्ट्रङ इलेक्ट्रोलाइटहरु तिमीले भने जस्तो स्ट्रङ इलेक्ट्रोलाइट भनेको के भन्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइट भनेको त्यस्तो इलेक्ट्रोलाइट हो जुन चाहिँ पहिलो चोटी पानीमा हाल्दाखेरि अलमोस्ट 100% के छ त? आयनमा चाहिँ के हुन्छ? कन्भर्ट हुन्छ भने त्यसको के लागि हुन्छ? दैट इलेक्ट्रोलाइट इज कॉल्ड व्हाट? स्ट्रङ इलेक्ट्रोलाइट। अब स्ट्रङ इलेक्ट्रोलाइटमा सुन है, तिमीले एकचोटी स्ट्रङ इलेक्ट्रोलाइटलाई पानीमा हाल्यो भने एकचोटी स्ट्रङ इलेक्ट्रोलाइटलाई पानीमा हाल्यो के भन्यो भने यो इलेक्ट्रोलाइट चाहिँ 100% के हुन्छ त? आयनमा कन्भर्ट चाहिँ भइसकेको हुन्छ। अनि फर्दर डाइल्युसन गर्यो भने नम्बर अफ आयन चाहिँ हार्डली इन्क्रिज हुन्छ। किनभने सुरुमा नै के हुन्छ? स्ट्रङ इलेक्ट्रोलाइट भनेको नि के हो? त्यो चाहिँ के हुन्छ? अलमोस्ट चाहिँ इलेक्ट्रोलाइट केमा कन्भर्ट हुनु? आयनमा कन्भर्ट हुनु। अब फर्दर डाइल्युसन फर्दर त्यसमा पानी हाल्यो भने देयर इज हार्डली इन्क्रिज इन द नम्बर अफ आयन्स इन द सोलुसन। यदि फर्दर डाइल्युसन गर्यो भने नम्बर अफ आयन चाहिँ बढ्दैन। अब नम्बर अफ आयन बढेन भने के हुन्छ? त्यसको कन्डक्टिभिटी भ्यालु पनि बढ्दैन। तर यस्तो पनि हुँदैन, इभन चाहिँ स्ट्रङ इलेक्ट्रोलाइटमा पनि के हुन्छ भने तिम्रो कन्डक्टिभिटी भ्यालु आफ्टर डाइल्युसन चाहिँ बढ्छ। किन बढ्छ भन्दाखेरि as the solution is diluted, as the solution is further diluted then ions become far apart from each other. यदि तिमीले सोलुसनमा पानी हालेको हाले गर्यो भने के हुन्छ त? आयन के हुन्छ त? आयन टाढा हुन खोज्छ, किन भोल्युम बढ्छ र आयन टाढा हुनुहुन्छ त्यसमा के छ? आयनको जुन बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो कम हुन्छ र इन्टर आयनिक फोर्स अफ एट्र्याक्सन कम भएपछि के हुन्छ? देयर इज फास्ट मुभमेन्ट अफ आयन्स इन द सोलुसन। र सोलुसनमा आयनको मुभमेन्ट जति बढी भयो कन्डक्टिभिटी भ्यालु पनि के हुन्छ त? त्यति नै हाई हुन्छ।
यसमा कसरी बुझ्नु पर्यो भन्दाखेरि इन केस अफ स्ट्रङ इलेक्ट्रोलाइट है, इन केस अफ स्ट्रङ इलेक्ट्रोलाइट since electrolytes are completely ionized when dissolved in water, so in case of strong electrolyte there is hardly increases in the number of ions when the solution is diluted. यो स्ट्रङ इलेक्ट्रोलाइट को केसमा सुरुमा नै के हुन्छ त त्यो चाहिँ सबै इलेक्ट्रोलाइटहरु चाहिँ आयनमा कन्भर्ट भइसकेको हुन्छ, त्यसपछि फर्दर डाइल्युसन गर्यो भने नम्बर अफ आयन चाहिँ बढेन, किनभने त्यहाँ आयन नै त्यहाँ चाहिँ त्यो अनडिसोसिएटेड मोलिक्युल नै बाँकी रहदैन। त्यसपछि चाहिँ के हुन्छ सबै अनडिसोसिएटेड मोलिक्युल चाहिँ केमा गइसकेको हुन्छ तिम्रो आयनमा। अब फर्दर तिमीले पानी बढाए पनि नबढाए पनि के हुन्छ त नम्बर अफ आयन चाहिँ बढ्यो, किनभने नम्बर अफ आयन चाहिँ बढ्नको लागि त्यो अनआयनाइज हुनु पर्यो, तर पहिला नै के हुन्छ त्यो आयनाइजमा गइसकेको हुन्छ। त्यो भएर के बुझ्नु पर्यो भन्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइटको केसमा फर्दर डाइल्युसन गर्यो भने देयर इज हार्डली इन्क्रिज इन द नम्बर अफ आयन्स। अब नम्बर अफ आयन नै बढेन भने के हुन्छ त नम्बर अफ आयन बढेन भने यो कन्डक्टिभिटी भ्यालु चाहिँ पनि बढ्दैन। तर त्यस्तो पनि हुँदैन, इभन स्ट्रङ इलेक्ट्रोलाइटको केसमा पनि फर्दर डाइल्युसन गरायो भने अलिकता चाहिँ कन्डक्टिभिटी भ्यालु चाहिँ बढ्छ। किन बढ्छ भन्दाखेरि ए द सोलुसन इज डाइल्युटेड, यदि सोलुसनलाई डाइल्युसन गरायो भने त्यो के हुन्छ भने सोलुसनमा जुन आयन आयनको बिचमा इन्ट्र्याक्सन हुन्छ, यो आयन आयनको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ यो डाइल्युसन गराएपछि के हुन्छ फोर्स अफ एट्र्याक्सन घट्छ। फोर्स अफ एट्र्याक्सन घट्यो भने के हुन्छ त आयन्सको मुभमेन्ट सोलुसनमा आयनको मुभमेन्ट के हुन्छ बढी हुन्छ, र सोलुसनमा जति आयनको मुभमेन्ट बढी भयो भने यो कन्डक्टिभिटी भ्यालु त्यति नै चाहिँ बढ्छ। त्यही कुरा भनेको छ। एकचोटि हेर्नुहोस् है, इन केस अफ स्ट्रङ इलेक्ट्रोलाइट द इलेक्ट्रोलाइट इज अलमोस्ट कम्प्लिटली आयोनाइज्ड, hence on dilution there is hardly any increase in total number of ions, but even though there is slight increase in equivalent conductance with dilution, because as the solution is diluted the ions become more and more far apart and the interionic attraction भने के त आयन आयनको बिचमा नि फोर्स एट्र्याक्सन हुन्छ, त्यसलाई के भने त इन्टरआयोनिक एट्र्याक्सन भनिन्छ। यो चाहिँ डाइल्युसन गराएपछि के हुन्छ त घट्छ, र घट्यो भने के हुन्छ बिट्विन आयन्स डिक्रिजेस due to increase in mobility of ions the equivalent conductance of the strong electrolyte के हुन्छ त इन्क्रिज हुन्छ। यो चाहिँ देखाएको छ हेर्दा, यो चाहिँ के छ हेर्दा यो चाहिँ वीक इलेक्ट्रोलाइटमा के भयो वीक इलेक्ट्रोलाइटमा यो के भयो त स्ट्रङ इलेक्ट्रोलाइटमा के हुन्छ तिम्रो चाहिँ कन्डक्टेन्स के छ बढेको छ, किन नम्बर अफ आयन चाहिँ के हुन्छ बढी हुन्छ, तर वीक इलेक्ट्रोलाइटमा के हुन्छ त घटेको देखाएको छ नि। यसरी हेर्दा यो माथि चाहिँ के थियो माथि के थियो बढेको थियो, हेर्दा माथि चाहिँ यो बढेको थियो, डाइल्युसन यो चाहिँ गराउँदै हेर्दै यो घट्दै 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 चाहिँ के हुन्छ कन्सन्ट्रेसन घट्दै गइरहेछ, तर स्ट्रङमा के हुन्छ अलि चाहिँ के भन्दा बढी हुन्छ। यही भेरिएसन इक्विभ्यालेन्ट कन्डक्टेन्स र कन्सन्ट्रेसनको चाहिँ भेरिएसन देखाएको छ। अब यो मोलिकुलर कन्डक्टेन्स, अब हामीले स्पेसिफिक कन्डक्टेन्स पनि पर्यो, यो इक्विभ्यालेन्ट कन्डक्टेन्स पर्यो भने अब तेस्रो छ के छ मोलिकुलर कन्डक्टेन्स। जस्तो भेरिएसन इक्विभ्यालेन्ट कन्डक्टेन्सको हुन्छ सेम भेरिएसन चाहिँ मोलिकुलर कन्डक्टेन्समा चाहिँ पनि हुन्छ। त्यस कारणले यो चाहिँ भेरिएसन लेखिराख्नु, मोलिकुलर कन्डक्टेन्सको भेरिएसन चाहिँ लेखिराख्नु पर्दैन है। आज हामीले यति मात्र पर्यो के भन्दाखेरि भेरिएसन अफ कन्डक्टेन्स विथ डाइल्युसन, डाइल्युसनले गर्दा चाहिँ कन्डक्टेन्समा भेरिएसन कस्तो हुन्छ। ल पिङ्कीले भन त स्पेसिफिक कन्डक्टेन्सको भेरिएसन मलाई भन, ल 2 मिनेटमा भन है स्पेसिफिक कन्डक्टेन्सको भेरिएसन कस्तो हुन्छ डाइल्युसनको कारणले गर्दा। सर मैले त ग्राफै बुझेन, एकचोटि बुझाउनु न। स्पेसिफिकको कि इक्विभ्यालेन्टको? हैन मैले बुझेँ क्या सर, त्यो ग्राफ चाहिँ एकचोटि बुझाउनु न सर। ए ग्राफ पहिला बुझ्नु पहिला यो है, अब यसलाई हामी भोलि गर्छौँ। पहिला यो प्रकाश तिमी भन त है स्पेसिफिक कन्डक्टेन्सको बारेमा भन त। स्पेसिफिक कन्डक्टेन्स घट्छ सर, उ बढायो भने डाइल्युसन बढायो भने हो है। किन घट्छ भन त्यो कुरा। तिनीहरूको त्यो के अरे घट्छ सर होइन, के अरे तिनीहरूको बिचको सेन्टिमिटर द नम्बर अफ आयन्स पर सेन्टिमिटर क्युब चाहिँ घट्छ, त्यही भएर हो सर डाइल्युसन बढाउने बित्तिकै। अनि ल धीरजले भन त इक्विभ्यालेन्ट कन्डक्टेन्सको भेरिएसनको बारेमा भन त, विकमा कस्तो हुन्छ र स्ट्रङमा कस्तो हुन्छ भन। विक इलेक्ट्रोलाइटमा कस्तो हुन्छ भेरिएसन र स्ट्रङ इलेक्ट्रोलाइटमा कस्तो भेरिएसन हुन्छ भन त। विक इलेक्ट्रोलाइट्समा डिग्री अफ आयनाइजेसन इन्क्रिज हुन्छ डाइल्युसन यदि गरायो भने, अनि स्ट्रङमा त्यसपछि स्ट्रङमा चाहिँ डिक्रिजेस हुन्छ। इन्क्रिजेस हुँदैछ सर।
दुईटैमा इन्क्रिजै हुन्छ नि दुईटैमा इन्क्रिज हुन्छ है यो स्ट्रङमा चाहिँ डाइल्युसनको कारणले गर्दा इन्क्रिज नहुनु पर्ने तर पनि किन हुन गयो त किनभने तिनीहरू बीचको दूरी बढ्छ किन अब भन आयन्सहरूको गुड है तिनीहरू बीच आयन्स बीचको अनि त्यस पछाडि तिनीहरूको मोबिलाइजेसन फ्री हुन्छ झन् मजाले डुल्न पाउँछन् अनि कन्डक्टिभिटी बढ्छ कन्डक्टेन्स हो त्यही कुरा है अनि स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ फर्दर डाइल्युसन पछाडि चाहिँ किन नबढ्नु पर्ने हो त यो स्ट्रङ इलेक्ट्रोलाइटको केसमा फर्दर डाइल्युसन गरेपछि चाहिँ यो चाहिँ कन्डक्टिभिटी चाहिँ हामी के एक्सपेक्ट गर्छौँ नबढ्नु पर्ने किन नबढ्नु पर्ने हो त किनभने स्ट्रङ इलेक्ट्रोलाइट सुरुमा नै के हुन्छ पानी भन पहिला धेरै हुन्छ अनि त्यसपछि झन् पानी हालेपछि झन् धेरै हुने भयो डाइल्युसन गराएपछि झन् धेरै आयन्सहरू फर्म हुने भयो तर चाहिँ कन्डक्टिभिटी टाढिने भयो अनि फोर्स अफ एट्र्याक्सन चाहिँ भयो हो है अनि चाहिँ डाइल्युसन गरायो भने के हुन्छ त आयन्स चाहिँ त्यति नै रहन्छ तर आयन्सको चाहिँ के हुन्छ मुभमेन्ट चाहिँ सोल्युसनमा के हुन्छ त बढी हुन्छ जति मोबिलाइजेसन जति चाहिँ कुदुफान चाहिँ बढी गर्न थाल्यो जति चाहिँ तिम्रो चाहिँ उछाल चाहिँ बढी दिन चाह्यो वा चाहिँ त्यसको मुभमेन्ट जति बढ्यो भने के हुन्छ त कन्डक्टिभिटी त्यति नै बढ्छ अब पिङ्कीको क्वेसन के थियो र यहाँ रुट अन्डर कन्सन्ट्रेसन चाहिँ कन्सन्ट्रेसन यहाँ त इक्विभ्यालेन्ट कन्डक्टेन्स छ अब यो कन्सन्ट्रेसन के हो भन त कन्सन्ट्रेसन डाइल्युसनको उल्टो हो कि सुल्टो हो कन्सन्ट्रेसनको उल्टो राइट है कन्सन्ट्रेसनको उल्टो डाइल्युसन हुन्छ अब भन त यो चाहिँ विक इलेक्ट्रोलाइटको देखाएको छ अब मलाई भन्दै विक इलेक्ट्रोलाइटमा के हुन्छ त यो चाहिँ तिमीले डाइल्युसन जस्तो हेर यो कन्सन्ट्रेसन बढायो कन्सन्ट्रेसन बढाउनु भनेको के त डाइल्युसन घटाउनु हो अनि भन डाइल्युसन हो यदि कन्सन्ट्रेसन बढाउनु भनेको डाइल्युसन चाहिँ के कम गर्नु डाइल्युसन कम गर्यो भने के होला त कन्डक्टेन्स घट्दै घट्दै आउने कन्डक्टेन्स घट्दै अब यो कन्डक्टेन्स घट्ने हो डाइल्युसन कन्सन्ट्रेसन बढा कन्सन्ट्रेसन बढायो भने कन्डक्टेन्स घट्ने होइन र हो सर है अनि यो स्ट्रङ इलेक्ट्रोलाइटमा हेर्दाखेरि जस्ट अपोजिट छ है त्यसमा नि घटेकै छ सर घट्न त घटेको छ यसको कम्पेयरमा अलि चाहिँ बढी छ हैन र यो चाहिँ विक भन्दा के छ स्ट्रङमा अलि हो सर पुरै चाहिँ घटेकै छ घट्न त है यो चाहिँ घट्न त दोमा घट्ने नै हो के किनभने यो चाहिँ घटेको कन्डक्टेन्स यो चाहिँ कन्सन्ट्रेसनमा घट्ने नै हो तर डाइल्युसन बढायो भने जस्ट के हुन्छ अपोजिट यो यहाँ कन्सन्ट्रेसन चाहिँ यो रुट अन्डरमा दिएको छ कि हेर त यहाँ राम्रोसँग यो कन्सन्ट्रेसन रुट अन्डरमा छ भन्दाखेरि के हुन्छ यो डाइल्युसनको कारणले गर्दा यहाँ हेर भेरिएसन अफ इलेक्ट्रोन कन्डक्टेन्स विथ डाइल्युसन अब यसमा यति मात्र के बुझ्नु पर्यो भन्दाखेरि डाइल्युसनको केस कारणले गर्दा स्पेसिफिक कन्डक्टेन्स चाहिँ के हुन्छ घट्छ तर यो इक्विभ्यालेन्ट कन्डक्टेन्सको केसमा दुईटा केस हुन्छ विक इलेक्ट्रोलाइटमा चाहिँ के हुन्छ डाइल्युसनको कारण डाइल्युसन बढायो भने के हुन्छ बढ्ने हो डाइल्युसन बढाउनु भने के त कन्सन्ट्रेसन घट्नु होइन र है डाइल्युसन बढाउन कन्सन्ट्रेसन घट्नु भने के त यसको इक्विभ्यालेन्ट कन्डक्टेन्स के त बढ्दै यसै बुझ्नु पर्यो क्या यसरी चाहिँ कन्डक्टेन्स बढ्दै जानु होइन र अब यसमा पनि स्ट्रङ इलेक्ट्रोलाइटमा पनि हेर त स्ट्रङ इलेक्ट्रोलाइटमा के छ यदि तिमीले कन्सन्ट्रेसन भयो त झन् चाहिँ तिम्रो के हुन्छ त यसको चाहिँ के हुन्छ भेरिएसन त उल्टो हुन्छ नि त है अब यसको कन्सन्ट्रेसन बढाउनु भनेको यसको कन्सन्ट्रेसन घटाउनु भने के त कन्सन्ट्रेसन घटाउनु डाइल्युसन बढायो भने यतातिर हेर्दै गर है डाइल्युसन बढाउनु भनेको के हो त यसको पनि कन्डक्टेन्स भ्यालु चाहिँ के हुन्छ बढ्दै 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 जानु अब योलाई हेर राम्रोसँग बुझ र त्यही पनि बुझेन भने हामी यसलाई भोलि चाहिँ एकदमै फुल टाइम दिएर डिस्कसन गर्छौँ ल आज यति मात्रै गरौँ तिमीहरूको म्याथ सर पनि आइसक्नु भएको छ ल थ्याङ्क यू भेरी मच फर लिसनिङ हुन्छ बाई सर